नमस्कार म पल शाह आज एउटा कुरा गर्नुपर्दा जस्तो पोलिसिङको लागि अलि गभर्मेन्टले पब्लिकलाई के हेरेको छ तपाईँ है एज अ पब्लिक म पनि अब एउटा बाटो हिँड्दाखेरि अलिक काठमाडौँको कुरा गर्नुपर्छ तपाईँलाई क्यापिटल नेपालको म हिजो गाडी लिएर बाहिर निस्किँदा चाबेल एरिया अनि यो सीतापाइला अनि यो सातवटा बाटो होइन यो रोडमा अलि हिँड्दै मिल्दैन अब किनभने यति हेल्थको लागि गाह्रो भइरहेको छ हामीलाई अब मास्क लगाएर हिँड्दा पनि भित्र अब बिहान सफा कपडा लगाएर हिँड्यो बेलुका चाहिँ पुरानो हुन्छ कि किनभने जस्तै यो ठुलो अलिक ठुलोले गर्दा र यस्तो हुँदा पनि अलिक गभर्मेन्टले सायद जनताको लागि केही सोचेको छैन कि अब के अरे पोलिटिसियनहरू यत्रो हुनुहुन्छ होइन साँच्ची एकजना सभासद हुनुहुन्छ केही सोच्नुहोस् भन्नुहोस् एउटा आग्रह गर्छु मैले जस्तो अब क्यापिटल कुरा हो म टाङको एउटा दाङदेखि आफ्नो गाउँमा 10 इयर्स है मेरो दाङको कुरा गर्नुपर्दा अहिले त्यहाँ धुलो धुवाँ केही पनि छैन कि हुन्छ नि किनभने जनतालाई पनि अलिकति अब पब्लिकले पनि अलिकति अवसर हुनुपर्छ यस कुरामा तर सबै कुरा अलिकति डेभलपमेन्ट अनि गभर्मेन्ट कुरा बाहिर हङकङतिर जाउँ अब बाहिर अरू अबाउट जाउनु छ होइन त्यहाँ डेभलप गर्ने ठाउँ छैन कि किनभने त्यहाँ गभर्मेन्टले एक सेकेन्डमा त्यहाँ पब्लिकले एउटा एप्लिकेसन भर्ने भने हामीलाई एउटा चाहिँ यो बाटो पुगेछ भन्ने बित्तिकै एक सेकेन्डमा आइपुग्छ त्यहाँ बाटो बनाइन्छ त्यही भएर हाम्रो गभर्मेन्ट एकदम मुख भयो र हाम्रो पब्लिकले एकदम गाह्रो भयो बस्न त्यही भएर अब लङ लाइफको लागि गभर्मेन्टले हेर्नुपर्छ र अब एउटा पैसाको लागि मात्रै करप्टेड हुनु भएन हाम्रो गभर्मेन्ट नेताहरू अलिकति सोचिदिनुहोस् त्यो भएर जनताको लागि नेपाली नै नरहे नेपाल कसरी जान्छ त्यसैले जनतालाई खुसी पार्नुहोस् अनि बाँच्नु दिनुहोस्